को गैंटेवा गाउँपालिकाको कार्यालय विगत 12 दिनदेखि तालाबन्दीमा छ। गाउँपालिकामा अनियमितताको काम भएको भन्दै जनप्रतिनिधिले नै कार्यालयमा तालाबन्दी गरेका हुन्। सेवा गराई भने मर्कामा परेका छन्। एक रिपोर्ट। विष्णुपुरा माध्यमिक विद्यालयका प्रधानाध्यापक रामकिशोर आलक रूपन्देहीको गैंटेवा गाउँपालिकाको कार्यालय धाउन थालेको एक साता भयो। विद्यालयको काम लिएर उहाँ गाउँपालिकाको कार्यालयमा आउनु भएको हो, तर उहाँको काम अझै बन्न सकेको छैन। किनभने कार्यालयमा आउँदा न त जनप्रतिनिधि नै हुन्छन्, न त कर्मचारी नै। गाउँपालिकाका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, लेखा शाखामा ताला लागेको छ। अरू शाखाहरू पनि बन्द छन्। कर्मचारीहरू कार्यालय आएर हाजिर गरेर फर्किने गरेका छन्। कार्यालय सुनसान जस्तै बनेको छ। एकाध हप्तादेखि यो प्रक्रियाहरू चलिरहेछन्। अब जनप्रतिनिधिहरू उसमा चाहिँ यो बन्द भएको सुनिरहेको छ। अब के कति कारणले हो त्यो उहाँहरूलाई थाहा होला। हामी त अब सेवाग्राही हो, आएँ यहाँ कार्यालयमा, काम भएन, फर्केर जाँदैछु। कति दिन भयो तपाईँ यस्तो आएको? अब म यहाँ विगत एक हप्तादेखि यसको चाहिँ अब शाखा आज मात्रै बन्द भएको पाएँ। विगत एक हप्तादेखि चाहिँ कार्यहरू यहाँ भइरहेको देखियो। साउन 2 गते नेपाली कङ्ग्रेस, जनमत पार्टी र स्वतन्त्रबाट निर्वाचित जनप्रतिनिधिहरूले गाउँपालिकामा अनियमित काम भएको भन्दै तालाबन्दी गरेका हुन्। जनप्रतिनिधिहरूले गैंटेवा गाउँपालिकामा तालाबन्दी किन भनेर 11 बुदाहरू कार्यालयमै लेखेर टाँसेका छन्। वडा नम्बर 6 को राजस्व संकलनमा दुरुपयोग हुँदा प्रमुख प्रशासकीय अधिकृत र सम्बन्धित कर्मचारीलाई किन कारवाही नभएको, किसानलाई क्षतिपूर्ति किन नदिएको, प्रमुख प्रशासकीय अधिकृतले दोहोरो सुविधा लिएको, कार्यपालिकाको निर्णय बिना करार कर्मचारीहरूलाई हटाएको लगायतको कारण देखाउँदै तालाबन्दी गरिएको छ। तालाबन्दी भनेको सर मुख्य कारण नै यहाँको चाहिँ गाउँपालिकामा भ्रष्टाचारी सुरु भएको हुनाले हामीले चाहिँ भ्रष्टाचारी नियन्त्रण गर्नको लागि मात्रै हो सर। अब त्यहाँभन्दा के यो सुरुवात भन्दाखेरि हामी चाहिँ यसै मार्फतबाट हामी थाहा पायौँ। हामी उहाँले के गर्नुभयो भने अब चाहिँ कर्मचारी निकाल्ने, आफ्नो कर्मचारी भर्ना गर्ने, अनि कर्मचारीहरूको सुराकीबाट हामीले थाहा पायौँ कि उहाँहरूले यस्तो गर्दै हुनुहुन्छ भनेर। उदाहरणको लागि हाम्रो जस्तै उहाँले चाहिँ अब हाम्रो कार्यकारी चाहिँ बाइक किन्नुभयो। बाइक किन्दाखेरि उहाँ कार्यपालिकाबाट निर्णय नगरिकन बाइक कसरी किन्नुभयो त? उहाँले त्यो अनियमित भयो कि भएन त्यस विषयमा हाम्रो गापा अध्यक्षसँग सोद्धाखेरि, कार्यकारी सरसँग सोद्धाखेरि उहाँहरूले के भन्नुहुन्छ? होइन होइन, हामीले चाहिँ यो निर्णय होइन, कुनै यस्तो हाम्रो शीर्षक हुन्छ कि त्यहाँबाट हामीले आफै किन्न पाइन्छ भनेर। अस्ति भर्खरै हामी कार्यकारी सरसँग सोद्धाखेरि कार्यपालिकाको निर्णय नभएको खण्डमा 5 रुपियाँ पनि हामीले चाहिँ चलाउन पाइँदैन, उहाँले कसरी भन्नुभयो त? हामीले गापा अध्यक्षले आफ्नो मनोमानी काम गर्न खोजेको हुनाले हामी चाहिँ उहाँलाई चाहिँ यो ताला लगाउन हामी बाध्य भएको हो। उहाँले चाहिँ के गर्न खोज्नु भने हाम्रो कुनै पनि एउटा प्रक्रिया हुन्छ, प्रक्रिया विहीन अब प्रक्रिया नगरिकन उहाँहरूले काम गर्न खोज्नु भएको हुनाले हामी चाहिँ तालाबन्दी गरेको हो। नत्र भने तालाबन्दी हामी गर्थेनौँ। उहाँले चाहिँ कुनै पनि काम गर्दाखेरि प्रक्रिया नमिलाएर कार्यपालिकाको निर्णय नगरिकन, कार्यपालिकासँग नसोधिकन आफ्नो मानी ढङ्गले गर्न खोजेको हुँदाखेरि हामीले चाहिँ यो तालाबन्दी गरेको हो। गाउँपालिकाको वडा नम्बर 6 मा संकलन भएको राजस्व 11 महिनासम्म वडाका कर्मचारी महेन्द्र केवटले बैङ्कमा जम्मा नभएको गाउँपालिकाका अध्यक्ष सुरेन्द्र पौडेलले नै स्वीकार गर्दै आउनु भएको छ। गाउँपालिकाले 11 महिनाको राजस्व बैङ्कमा जम्मा गर्न लगाएर कर्मचारीलाई स्पष्टीकरण सोधेर माफी दिएको छ। प्रमुख प्रशासकीय अधिकृतलाई पनि गाउँपालिकाको रातो किताबमा उल्लेख भए अनुसार सुविधा दिएको भन्दै गाउँपालिकाका अध्यक्षले नै बचाउ गर्दै आउनु भएको छ। म त भर्खर 2 महिना जति भयो गएको, प्रशासकीय अधिकृत 5 महिना जति भयो आएको। त्यो महेन्द्र केवटले 1 वर्षकै लगभग 11 महिनाकै राजस्व नबुझाएको अवस्था हो यथार्थमा बुझ्दा, र त्यो हामी आइसकेपछि हामी लिखित रूपमा प्रशासकीय अधिकृतले गर्नु भएन त्यो हो, तर प्रशासकीय अधिकृतले त्यो पैसा चलाएको त होइन नि, आफ्नो खोल्तीमा राखेर आफ्नो ब्याङ्क ब्यालेन्स किनेर त्यो पैसाले जग्गा घडेरी किनेको त होइन नि। उसलाई हामी पटक पटक ताकेता गरेर अन्तिममा गैँडवा गाउँपालिकाको खातामा हामीले रकम उठाएर जम्मा गर्न लगाइयो भने त त्यो कसरी गल्ती भयो र हो? यसमा महेन्द्र केवट दोषी हो, कारवाही त गर्नुपर्छ हो। महेन्द्र केवटलाई हामी तपाईँले लिखित जवाब दिनुहोस् भन्दा उहाँले मौखिक रूपमा पनि कान समातेर भन्नुभएको छ अब यहाँनिर यस्तो गल्ती हुन्न, र लिखित रूपमा पनि अब यस्तो कारवाही गल्ती भएमा म कारवाहीको
भागीदार छु म कारबाही हुन तयार छु भनेर लिखित अवस्थामा दिएको पनि हो प्रशासकीय अधिकृतको कुरामा आज प्रशासकीय अधिकृतले नि प्रष्ट रूपमा भन्नुभयो यो दोहोरो सुविधा भनेको के छ भने उहाँहरूले किताबमै लेखेर दिनु भएको थियो गाडी चारभाङ्रे गाडी र आवास भत्ता भनेर 6000 रुपैयाँ दिनु भएको थियो त्यो भन्दा बढी 5-7 महिना पहिलेकै प्रशासकीय अधिकृतले खाइसक्नु भयो र अहिलेको 5 महिनाको उहाँले त्यो त्यही गाडी सुविधामा लिनु भएको छ त्यही हिसाबले 5-6000 रुपैयाँ घरबाट लिनु भएको छ त्यो सत्य हो र अब आउने अब यो सभाले उहाँहरूको किताबमा नलेखिएपछि त उहाँले लिने कुरै भएन पहिलाले खाइ पाएको आयो भनेर उहाँले खानु भएको छ र यो किन्ने कुरामा 3-4 लाखको सामानहरू उहाँले ल्यापटप कागजहरू पनि किन्नुहुन्छ र उहाँले त्यो रातो प्लेट बनाएर आफ्नो घर राख्नुको भएको भए उहाँलाई एकदम तुरुन्तै हामीले कारवाही गरिहाल्नु पर्थ्यो त्यो गाउँडवा गाउँपालिकाको नाममा रहेको सेतो प्लेटमा छ उहाँले गाउँडवा गाउँपालिकामा अहिले ल्याएर राख्नुभएको छ यसमा उहाँलाई अब आइन्दा यस्तो कार्यपालिकाको निर्णयबाट नगर्नु होला भनेर यो मोटरसाइकल खरिदमा पनि उहाँलाई भनिसकेका छौँ गर्ने कर्मचारीलाई गाउँपालिकाले साधारण स्पष्टीकरण सोधेर ढाकछोप गरी बचाउनु खोज्नु कर्मचारीमाथि राजनीतिक हावी भएको प्रश्न हुन्छ जनताको सेवा गर्न निर्वाचित भएका जनप्रतिनिधिले नै 11 दिनसम्म आफ्नै कार्यालयमा तालाबन्दी गरेर जनताको काम रोक्नु पनि गलत हो हरिकुमार रेग्मी सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो तर्फबाट नमस्कार छ म गाउँ गाउँपालिकामा कृषि शाखामा आएको थिएँ यहाँ आउँदाखेरि कार्यालय बन्द छ कार्यालयमा ताल्चा लागेको छ अब नेपाली कङ्ग्रेस नेकपा एमाले र यो जनमत पार्टीले यो ताल्चा लगाएको छन् आज लगभग 1 हप्तादेखि ताल्चा लागेको छ अब के कारणले ताल्चा लगाएको छ त्यो कुरा हामीलाई थाहा छैन तर यो नियम कानुन अनुसारले यो जनतालाई एउटा दुःख दिने मात्र हो मेरो भनाइ के छ चित्त बुझेको छैन भने समझदारीले जनताको बिचमा जनतालाई राखेर त्यो कुरा जनताको अगाडि नै अवगत गर्नुपर्छ हामीले यी नेताहरूले चुनाव जिताएको हुँ यो गाँडहवा गाउँपालिकामा ताल्चा लगाउनको लागि यिनलाई जिताएको होइन जनतासँग भोट लिए अब यिनीहरूमा के चित बुझेन अहिले गाँडहवा गाउँपालिकामा ताल्चा लगाएका छन् गल्ती गर्ने कर्मचारीलाई छानबिन गरी सत्य तथ्य पत्ता लगाएर सम्बन्धित निकायले कारवाही गर्न सक्नुपर्छ दोहोरो सुविधा लिएको आरोप लागेका प्रमुख प्रशासकीय अधिकृतले पनि जिम्मेवार बनेर जवाफ दिन सक्नुपर्छ जनप्रतिनिधिले तालाबन्दी गरेर कार्यालयबाट जनताले पाउने सेवा रोकेर भन्दा पनि फरक शैलीबाट आफ्नो माग राखेर जाँदा उचित होला बुद्ध टेलिभिजनको लागि ललित पाण्डे बुटवल